नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशैभरि मलको अभाव भएको अवस्थामा वीरगञ्ज भन्सारमा 1 वर्षदेखि मल अलपत्र, गुणस्तरहीन भएकोले भन्सार पास नगरेको कार्यालयद्वारा जानकारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाँकेद्वारा धान खरिद गर्न सुरु, खरिदका लागि व्यापारीले वास्तविक किसानलाई कुपन नदिएको गुनासो। सर्लाहीका 2 ठाउँमा आगोमा जलेर एकै घरका 2 बालिका सहित 3 जनाको मृत्यु, 1 जना घाइते, विद्युत सर्ट भई आगलागी भएको जानकारी। र जिल्ला अस्पताल पर्वतमा ब्लड बैंक नहुँदा बिरामीको उपचारमा समस्या, रगत अभावका कारण उपचारका लागि जोखिम मोलेर अन्यत्र जान बाध्य। आजको प्रदेश समाचार सुरु गरौं। वीरगञ्ज भन्सारमा 1 वर्षदेखि रासायनिक मल अलपत्र परेको सम्बन्धी समाचारबाट। सरकारले किसानका लागि ल्याएको 7,000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा 1 वर्षदेखि अलपत्र परेको छ। सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा वीरगञ्जको सुख बन्दरगाहको खाली भागमा मल अलपत्र परेको हो। सरकारले खरिद गरेर ल्याएको मल भारतको कोलकाता बन्दरगाहमा धेरै समय बसेको थियो। बंगालको खाडीमा आएको अफन आदिका कारण मल भिजेर नेपाल आएको बुझिएको छ। कोलकाताबाट नै ल्याउँदा बिग्रिएको अवस्थामा भएकोले गुणस्तरहीन भएको भन्दै भन्सार पास हुन सकेको थिएन। कोलकाता भन्सारमा छाड्न नमिलेकाले वीरगञ्ज बन्दरगाहमा ल्याएर खाली भागमा अलपत्र रूपमा छाडिएको थियो। हाम्रो ट्याङ्क ड्राइपोर्टमा अहिले चाहिँ तत्कालै चाहिँ बसिरहेको छ। अब ड्राइपोर्टबाट हाम्रो गोदामसम्ममा ल्याइपुर्याउनको लागि ढुवानीकर्ताले पनि पहल गर्दै हुनुहुन्छ। छिटोभन्दा छिटो उहाँहरूले उपलब्ध भएको गोदामसम्म ल्याइदिनु पर्ने कुरा चाहिँ रहेछ। बिग्रिने अवस्थामा रहेको मल भन्सारमा आएको र राख्न समस्या भएकाले बाहिर खाली भागमा राखिएको भन्सार कार्यालयले जनाएको छ। अलपत्र रूपमा फालिएको मल गत वर्ष साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको थियो। अब लागौं लुम्बिनी प्रदेशको बाँकीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद सुरु गरेको सम्बन्धी समाचारतर्फ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुख्य शाखा कार्यालय बाँकेले किसानहरूले उत्पादन गरेको धान खरिद सुरु गरेको छ। नेपालगञ्जको कारकाँदो स्थित कार्यालयले यस वर्ष बाँकेमा 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्यसहित धान लिएर आउन किसानलाई सूचना जारी गरेको छ। शाखा कार्यालयलाई कम्पनीको केन्द्रले मोटा धान 5,000 क्विन्टल र मध्यम धान 20,000 क्विन्टल खरिद गर्ने लक्ष्य तोकिसकेको छ। कृषि तथा पशुपन्छी मन्त्रालयले गत भदौ 29 गते नै चालु आर्थिक वर्ष 2078-79 का लागि धानको समर्थन मूल्य तोकेको थियो। मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2,752 रुपैयाँ र मध्यम धानको न्यूनतम समर्थन मूल्य 2,902 रुपैयाँ तोकेको छ। तर धान खरिदका लागि कुपन वितरण प्रक्रिया पहुँचको आधारमा गरेको भन्दै किसानले गुनासो गरेका छन्। व्यापारीहरूले वास्तविक किसानलाई कुपन नदिएको बताएका छन्। पहले पुर्जा देख लेते कि हाँ के पास जगह है कि नहीं है कह के तब कहते उन्हें टोकन देख चाहिए। और बिला जगह लाल पुर्जा हेरे ना गिरता हेरे वैसे टोकन सब पुलिस द्वारा सब बांट नहीं से पूरा किसका व्यापारी लोग उनका बांट नहीं से। हम लोग कहाँ पाओगा, किसान कहाँ पैसे, किसान बेचारे वैसे परेशान है किसान कहाँ पैसे। किसान के तो जब कूपन के जब टोकन बनाए ना है उनके साथ साथ में तो पुर्जा लागे चाहिए और नागरिकता लागे चाहिए, तब तो सही प्रमाण कायम हो किसान के। और जो सादे बांट दियो तो कौन वो प्रमाण है किसान का? कोई प्रमाण नहीं किसान का। किसान के हक में तो अन्याय हुई। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानलाई सहज होस् भनेर कृषि ज्ञान केन्द्रसँग समन्वय गरी खरिद प्रक्रियामा अगाडि बढाएको जनाएको छ। विगतका वर्षमा पनि गुनासो आएकोले अहिले त्यसो हुन नदिन वास्तविक किसानहरूले लाभ ल्याउन् भन्ने उद्देश्यले किसानको पहिचान गरिएको जनाएको छ।
गत वर्षभन्दा हामी चाहिँ अझै सहज ढङ्गले किसानले लाभ पाउनु भन्ने उद्देश्य लिएका थियौँ। पहिला पनि विभिन्न समस्या गुनासो आयो भने हुनाले हामी चाहिँ वास्तविक किसानले चाहिँ पहिचान गरेर वास्तविक किसानले चाहिँ लाभ लिउँ भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ पहिचानको लागि चाहिँ कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर उहाँ मार्फत सिफारिस आइसी दिने भन्ने प्रावधान राखेका छौँ। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिदका लागि सुकेको, नभिजेको र सफाका साथै मापदण्डभित्र रहेको हुनुपर्ने जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश 2 को सर्लाहीमा जलेर एकै घरका 2 बालिका सहित 3 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ लागौं। सर्लाहीका 2 छुट्टा छुट्टै ठाउँमा लागेको आगोमा जलेर एकै घरका 2 बालिका सहित 3 जनाको मृत्यु भएको छ। कविलासी नगरपालिका 7 सिरसिया बस्ने जोगे महरा चमारको फुसको कच्ची घरमा विद्युत सर्ट भई आग लागि हुँदा उनकी 2 छोरीको मृत्यु भएको हो। आग लागिमा जलेर उनका 8 वर्षीय छोरी लक्ष्मी कुमारी र 3 वर्षीय छोरी सोगन्धी कुमारीको मृत्यु भएको प्रहरीले जनाएको छ। जलेर घाइते भएका उनीहरूलाई जिल्ला अस्पताल मलङ्गवामा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ पठाउने क्रममा बाटोमै मृत्यु भएको हो। आग लागिमा जलेर सामान्य घाइते भएकी अर्की 5 वर्षीय छोरी सुधा कुमारी भने स्थानीय मेडिकलमा उपचारपछि घर फर्केकी छिन्। यस्तै सर्लाहीकै मलङ्गवा नगरपालिका 6 खुटौना बस्ने 70 वर्षीय नसिर खाको आगो ताप्ने क्रममा जलेर मृत्यु भएको छ। आगो ताप्ने क्रममा उनले लगाएको कपडामा आगो सल्किएको थियो। त्यसपछि नालीमा खसेर छटपटाइरहेको अवस्थामा प्रहरीले उद्धार गरी उनलाई उपचारका लागि जिल्ला अस्पताल मलङ्गवा पठाइएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अबको पालोमा गण्डकी प्रदेशको पर्वत अस्पतालमा ब्लड बैंक नहुँदा समस्या भएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। जिल्ला अस्पताल पर्वतमा रक्त सञ्चार केन्द्र अर्थात् ब्लड बैंक नहुँदा बिरामीको उपचारमा समस्या हुने गरेको छ। अपरेसन गरेर बच्चा जन्माउँदा होस् या सुत्केरी अवस्थामा रक्तस्राव हुँदा होस् रगतको आवश्यक पर्ने गर्दछ। तर अस्पतालमा ब्लड बैंक नहुँदा बिरामीहरू जोखिममा पर्ने गरेका छन्। एक रिपोर्ट। जिल्ला अस्पतालमा ब्लड बैंक नहुँदा बिरामीको उपचारमा समस्या हुने गरेको छ। उपचारका लागि भर्ना भएका बिरामीहरूले रगत नपाउँदा जोखिम उपचार गर्न बाध्य रहेका छन्। बिरामीको आफन्तहरू रगत खोज्दै अन्यत्र धाउन बाध्य भएका छन्। सुत्केरी हुन आउने महिलाहरू मध्ये केहीको अपरेसन गरेर बच्चा जन्माउनु पर्ने हुन्छ। तर जिल्लामा एकमात्र विशेष डाक्टरको सुविधा भएको जिल्ला अस्पतालमा ब्लड बैंक नहुँदा बिरामीको आफन्त समस्यामा पर्ने गरेका छन्। पर्वतमा उपचार तथा सुत्केरी गराउन जिल्लाका मात्र नभई बागलुङको दक्षिणी क्षेत्रका बिरामी समेत आउने गर्दछन्। जिल्ला अस्पतालमा आकस्मिक रूपमा कुनै पनि बिरामीलाई रगत चाहिएमा रगतदान गर्ने व्यक्ति खोज्नुपर्ने बाध्यता छ। आर्थिककै अभाव हो। अब ब्लड त जति बेला पनि जतिखेर पनि चाहिन सक्छ। त्यसको लागि तुरन्त प्राविधिक चाहियो, त्यसलाई चाहिँ पूर्वाधारहरू सबै चाहिए र त्यो सम्पूर्ण गर्नको लागि चाहिँ अब हामीलाई आर्थिककै अभाव भएर हामीले यो अहिले यसलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ। जिल्ला अस्पतालले 15 शय्याबाट 50 शय्यामा स्तर वृद्धि गर्दैछ। सामान्य शल्यक्रिया डायलिसिस सेवा लगायतमा अस्पतालले सेवा विस्तार गर्दै आएको छ। तर अस्पतालले अति आवश्यक रहेको रक्त सञ्चार केन्द्र स्थापनामा भने जोड दिन सकेको छैन। गण्डकी प्रदेश सरकारले अस्पतालहरूको सेवालाई चाहिँ अलिक उच्च प्राथमिकतामा राखेको छ। तर हामी ब्लड बैंक भन्नासाथ रेडक्रससँग जोडिने रेडक्रसको एउटा परिचय नै ब्लडसँग जोडिएको कारणले नेपाल रेडक्रस सोसाइटी पर्वतलाई अगाडि बढाएर हामी सहकार्य गर्दै चाहिँ ब्लड बैंक स्थापना गर्न चाहिँ सकिन्छ र त्यो दिशामा कुराकानी पनि भइरहेछ। रगतको अभावमा दैनिक 5 देखि 10 जना बिरामीहरू पोखरा काठमाडौँ रिफर भइरहेका छन्। तर रिफर गरिएका बिरामीको तथ्याङ्क पर्वत अस्पतालले राख्ने गरेको छैन। रगतकै अभावले जिल्ला अस्पतालमा आउने बिरामी अन्यत्रै रिफर हुनुपर्दा बिरामी र बिरामीका आफन्तले समस्या भोग्नु परेको छ। तसर्थ बिरामीको समस्या र हुन सक्ने जोखिमलाई मध्यनजर गरी अस्पतालले ब्लड बैंकको स्थापना गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अन्तमा प्रदेश 2 को बारा स्थित गढीमाई बरियापुर कवहीगोठ सडक खण्डको काम समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति खेप्नु परेको सम्बन्धी प्रसङ्गतर्फ जोडियो। हुलाकी राजमार्ग अन्तर्गत बाराको गढीमाई बरियापुर कवहीगोठ सडक खण्डको काम समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। ठेकेदारको लापरवाहीका कारण सडक निर्माणको कामले गति लिन सकेको छैन। हुलाकी राजमार्ग कार्यालयले पटक पटक म्याद थप गरे पनि सडक निर्माणको कामले पूर्णता नपाउँदा सर्वसाधारणलाई आवागमनमा समस्या भएको छ। एक रिपोर्ट। ठेकेदारको लापरवाहीका कारण हुलाकी राजमार्ग अन्तर्गत बाराको गढीमाई बरियापुर कवहीगोठ सडक खण्डको काम अलपत्र परेको छ। सडक निर्माणको काम समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति बेहोर्नु परिरहेको छ। 2 वर्षमा काम सम्पन्न गर्ने गरी 2075 सालमा सम्झौता भएको थियो। निर्माण कम्पनीको लापरवाहीका कारण समयमा सडक निर्माण सम्पन्न हुन नसकेको स्थानीयको भनाइ छ। निर्माणका लागि 3 पटक म्याद थप गरे पनि काम कछुवाको गतिमा बढेको सर्वसाधारणहरू बताउँछन्। यता थपिएको समयमा पनि निर्माण सम्पन्न गर्न नसके निर्माण कम्पनीलाई कालो सूचीमा राखी कारबाही गर्ने हुलाकी राजमार्ग कार्यालयले जनाएको छ। कवहीगोठ बरियापुर सडक जुन छ यसमा लगभग 3 किलोमिटर चाहिँ 3 चोटि म्याद थप भइसकेको छ। 10.5 किलोमिटर बाटोमा कोभिडको कारणले गर्दाखेरि विभिन्न म्यादहरू थपिएको छन्, जम्मा 3 चोटि। र यसमा चाहिँ अहिले तपाईँको 78-12-30 सम्म चैत मसानसम्म काम गर्ने चाहिँ म्याद दिएको छ। र यो ठेक्काको सम्झौता 54 करोड 71 लाख 53,177 रुपियाँमा चाहिँ भएको छ। सडक निर्माणको काम समयमा सम्पन्न नहुँदा सडक पानी पर्दा हिलामे र घाम लाग्दा धुलामे हुने गरेको छ। सडकको स्तर उन्नति नहुँदा अति आवश्यक सवारी साधनहरू समेत समयमा पुग्न नसक्ने समस्या स्थानीयले बेहोरिरहेका छन्। 3 दिन 4 दिन से ठेकेदार का कह रहल बड़ी से पानी पटाऊ रोड में पानी नहीं के पटाई। रोड पर गर्दा उड़ रहल बटे, उससे हमनी के सांस लेवे में तकलीफ हो रहल बटे। कितना आदमी के बहुत ज्यादा दिक्कत बटे। कोरोना के समय चल रहल बटे। बहुत धूल मूल में हमने के सांस लेवे में बहुत तकलीफ बा। हमने ये लंकी कब बनी, कैसे बनी, कौन आधार से बनी, बनल भी जरूरी बा। स्तरहीन सडकमा सवारी साधन गुडाउने गरेका कारण सवारी साधन चाँडै बिग्रिने र यात्रुहरूलाई समेत शास्ति हुने गरेको चालकहरूको गुनासो छ। आजले 10 किलोमीटर 3 साल हो गेल अपने देखी साफे पर कुछो नहीं के भेल। अगर देखल जाओ तो कुछो नहीं के भेले पर ये समस्या बा। दूसरा में कथी बा, गर्दा गुर्दी बहुत ज्यादा बाटे, ए पर पानी नहीं के पड़ई, ये बहुत समस्या बा शरीर लेके का। उता निर्माण कम्पनीले भने कोरोना संक्रमणको जोखिममा कामदारको समस्या र समयमा बस्ती स्थानान्तरण हुन नसकेका कारण निर्माणको काम समयमा सम्पन्न हुन नसकेको जनाएको छ। यस्तै विद्युत प्राधिकरणले सडकमा भएका पोलहरू नहटाएका कारण निर्माणको काम अलपत्र परेको बताएको छ। हुलाकी राजमार्ग कार्यालय पर्सा र शर्मा सिद्ध बाबा जेबी कन्स्ट्रक्सन कम्पनी बीच 10.5 किलोमिटर कालोपत्री गर्नका लागि भ्याड बाहेक 54 करोड 71 लाख 53 हजारमा सम्झौता भएको थियो। कवहीगोठ सडकमा ठेकेदारको लापरवाहीले जनजीवन प्रभावित भएको छ। समय समयमा यहाँ पानी नपटाउँदा रोडमा यहाँको जनतालाई आउन जान समस्या भएको छ। धुलो र धुवाको कारणले गर्दा विभिन्न रोग लाग्ने डरले उहाँले 2-3 घण्टा यो सडकलाई आबद्ध गरिएको छ। तर पनि ठेकेदारले कुनै पनि चासो दिएको छैन। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशैभरि मलको अभाव भएको अवस्थामा बिरगञ्ज भन्सारमा 1 वर्षदेखि मल अलपत्र, गुणस्तरहीन भएकोले भन्सार पास नगरेको कार्यालयद्वारा जानकारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाकेद्वारा धान खरिद गर्न सुरु, खरिदका लागि व्यापारीले वास्तविक किसानलाई कुपन नदिएको गुनासो। सर्लाहीका 2 ठाउँमा आगोमा जलेर एकै घरका 2 बालिका सहित 3 जनाको मृत्यु, 1 जना घाइते, विद्युत सर्ट भई आग लागि भएको जानकारी। र जिल्ला अस्पताल पर्वतमा ब्लड बैंक नहुँदा बिरामीको उपचारमा समस्या, रगत अभावका कारण उपचारका लागि जोखिम मोलेर अन्यत्र जान बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।